right, people, a very good evening. Suva Sandhya Swagat Ani. One more time, and all the time. Welcome to It's My Show Season 2, or a brand new edition. All right. एउटा सोचबाट जीवन सुरु हुन्छ अरे अर्थात् कुनै पनि बच्चालाई प्यारो बच्चाहरूलाई सोध्नुहोस् पछि गएर के बन्न मन छ सबैले के भन्छन् भने जीवनमा धेरै कुरा हासिल गर्नु छ समाज परिवर्तन गर्नु छ आफ्नो देशको समाजको गाउँघरको सहरको प्रतिष्ठा देशभित्र मात्र होइन विदेशमा पनि फैलाउनु छ र यो सबै कुरा भइसकेपछि जब एउटा व्यक्तिले मैले जति पनि फ्याक्टर मेन्सन गरेँ एकैछिन अगाडि त्यो सबै अचिव गरिसकेपछि त्यो व्यक्तिलाई गएर यदि हामीले वाट नेक्स्ट भन्यो भने चाहिँ अब के बन्नु छ सोध्यो भने सायद उसले फेरि मलाई त्यही प्यारो बच्चा बन्नु छ भन्छ होला सायद यही हो जीवन भनेको र विभिन्न यस्तै पाटोहरूले हाम्रो जीवन घेरिएको छ र घेरिएकै कुरा गर्दाखेरि शनिबार घेरिन चाहिँ हामी आउँछौँ यहाँको सामु यहाँको घर दैलोमा टकिङ अबाउट इट्स माई सो वान मोर टाइम वेलकम टु इट्स माई सो र आज हामी दुई यस्ता व्यक्तित्वहरूको साथमा इट्स माई सो समापन गर्ने सोचमा छौँ जसको उपस्थितिले एटलिस्ट हामी मात्र होइन तपाईँहरूलाई पनि सन्तुष्टि दिनेछ लागौँ पहिलो अतिथितर्फ एउटा व्यक्ति सही समयमा सही सोच सही दृढताको साथ एउटा सही कुर्सीमा बस्यो भने के हुन्छ भन्ने कुरा एटलिस्ट उहाँले हामीलाई राम्रो तरिकाले बुझाइदिनु भएको छ जब जब हामी विद्युत भन्छौँ वा इलेक्ट्रिसिटी भन्छौँ एउटै नाम अग्रपन्थीमा त्यो पनि सुनौलो अक्षरमा युगौँसम्म लेखिसकेको छ विद्युत अग्रपन्थी सुनौलो अक्षर लोड सेडिङको समाप्ति केही बोलिराख्नुपर्छ जस्तो लाग्दैन यसमा केही थप्नु भनेको मेरो मूर्खता र यसका लागि म स्वागत गर्न चाहन्छु द म्यान हिमसेल्फ मिस्टर कुलमान घिसिङ राइट फर्स्ट अफ अल कुलमान दाई वेलकम टु इट्स माई सो धन्यवाद र आज मलाई किन किन चाहिने भन्दा धेरै बत्ती उज्यालो भइरहेको जस्तो लागेको छ मेरो सेटमा यहाँको उपस्थितिले होला एनिवेज मैले कुलमान दाईलाई ल्याउने सोच बनाइरहेको छु र उहाँसँग समय म मागिरहेको छु भन्न साथै जति पनि मेरा इष्टमित्र अफिसका साथीभाइ सबैकोले एउटै के भनाइ थियो भने नि समस्त 3 करोड नेपाली संसारभरि फैलिएका जतिजना पनि छन् उहाँको तर्फबाट उहाँलाई हाम्रो तर्फबाट उहाँको तर्फबाट समस्त नेपालीको तर्फबाट हात जोडेर नमन भनिदिनु होला भन्नुभएको थियो सो के भन्न चाहनुहुन्छ उहाँहरूलाई सबैलाई मेरो धन्यवाद छ अब जुन हिसाबले नेपाली संसारभरिका नेपालीहरूले जुन माया गर्नुभएको छ त्यसैबाट मेरो कामको लागि जुन मोटिभेसन भएको छ त्यो वास्तवमा यो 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 मायाले गर्दा नै मैले अलिकति बढी काम गर्न सकिया जस्तो लाग्छ अब सुरु गरौँ बत्तीबाट नै रहेछ कि कहीँ लुकाइया थियो कि गलत हातमा मात्रै थियो होइन अब 3 अप्सन भने मैले थियो कहीँ लुकाइया थियो वा गलत हातमा वा सीमित हातमा मात्रै थियो घुमिरहेको थियो सबै अलिअलि सबै हो अलिअलि सबै भन्नु मतलब कस्तो भने यो इलेक्ट्रिसिटी भनेर चाहिँ कसरी सप्लाई गर्ने भन्ने विषय यो टेक्नो म्यानेजरियल पार्ट हो यसमा कसरी यसलाई चाहिँ व्यवस्थापन गर्ने कसरी चाहिँ आपूर्ति गर्ने र कसरी चाहिँ मागपट्टिको पनि व्यवस्थापन कसरी गर्ने र त्यसलाई जुन वितरणमा चाहिँ अलि डिस्क्रिमिनेसन नहुने हिसाबले कसरी वितरण गर्ने भन्ने विषय चाहिँ कम्प्लिटली म्यानेजमेन्टमा भर पर्ने कुरा पनि हो तर एउटा व्यक्तिको आगमनले त्यतिको ठुलो परिवर्तन यति कम समयमा त्यो खालि चलचित्रमा वा किताबमा वा चाहिँ अलि काल्पनिक रूपमा मात्रै पोसिबल थियो जस्तो लाग्थ्यो मलाई म त्यो देशको व्यक्ति हुँ जहाँ दिनको 18 घन्टा 20 घन्टा लोड सेडिङ हुन्छ भन्दाखेरि मेरा विदेशमा भएको साथीहरूले हामी लगायत मेरो या हाम्रो दर्शकहरूको या यहाँको स्वयं या उपस्थिति अगाडि चाहिने कुरा गर्नु भन्थ्यो होला तर त्यो यथार्थ त थियो नि हेर्दै
त्यो सुरु सुरुमा अलिकति अप्ठ्यारै गाह्रै स्थिति जस्तो हामीलाई पनि लाग्थ्यो हाम्रै कमी विद्युत प्राधिकरणकै हाम्रा इन्जिनियरहरूलाई पनि त्यति चाहिँ कन्फिडेन्स थिएन. यो कमी भन्दाखेरि कस्तो भने ओभरअल जुन म्यानेजमेन्टको पार्ट छ केही चाहिँ टेक्निकल पार्टमा पनि ल्याप्सेसहरू थिए र ओभरअल म्यानेजमेन्टको पार्टमा यसलाई कसरी चाहिँ व्यवस्थापन गर्ने भन्ने विषय चाहिँ नसोचेकै विषय हो. अब यसलाई हामीले ओभरअलमा कसरी चाहिँ व्यवस्थापन गर्न सकिन्छ भनेर अलि प्लान वेमै अलि स्ट्राटेजिक हिसाबले नै गएका थियौँ. त्यसले गर्दाखेरि यो सबैको कलेक्टिभ इफर्ट भन्नुपर्छ यसलाई. ओके, डे वानमा अलिकति म फर्काउन चाहन्छु कुमार दाईलाई. जुन नियुक्ति यहाँको भयो, यहाँको विल थियो या यहाँलाई चाहिँ आई थिङ्क यु क्यान डु इट भनेर कसैले धकेलेको थियो? होइन, अब हाम्रो एउटा चाहिँ योजनाबद्ध रूपमै आएका थियौँ. हाम्रो विल पनि थियो, सबै गर्छु भनेर काम गर्न सक्छु भन्ने पनि थियो, सबै कुरा मिलेको हो त्यो. भोलिदेखि विद्युत प्राधिकरणको तपाईँले त्यो गरिमा पद लिँदै हुनुहुन्छ. एक रात अगाडि यहाँले भोलि अफिस गरेर म यो गर्छु भन्ने सोच के थियो? के दिमागमा केही खेलेको थियो? होइन, त्यो योजना नभइकन त आउने कुरै भएन. होइन, त्यो लास्ट आवर, लास्ट आवरको तयारी के त, लास्ट आवरको भोलि म गइसकेपछि जब म मेरो कुर्सीमा बस्छु मेरो पहिलो काम यो हुनेछ भनेर. होइन, अब यसमा चाहिँ गइसकेपछि सबभन्दा ठुलो काम भनेकै यो लोड सेडिङ म्यानेजमेन्ट नै थियो च्यालेन्ज त्यो बेलाको. यसैलाई कसरी व्यवस्थापन गर्ने भन्ने विषय नै हाम्रो पहिलो प्राथमिकता थियो. त्यसपछि लङ टर्मका चाहिँ दीर्घकालीन रूपमा गर्नुपर्ने कामहरू त धेरै नै छन्. अब त्यो भएको हुनाले हामीले यो गर्नुपर्छ भनेर एकैचोटि हामीले भनेनौँ. म आएपछि करिब एक डेढ महिना, डेढ महिनापछि मात्रै हामीले यसरी गर्दैछौँ है भन्ने कुराहरू आएको हो. तर अब त्यसमा आउँदा आउँदै केही अब्स्टेकलहरू पनि आए. अब म आउँदा आउँदै त्यहाँ मुद्दाहरू पनि परे, त्यहाँ धेरै कुराहरू पनि भए. अब त्यो भएको हुनाले अलिकति केही समय त अलिक अब्स्टेकल पनि भयो दसैँसम्म. त्यो पाटोमा हामी एकैछिनमा आउँछ, तर अलिकति पोजिटिभ वेमा कार्यक्रमलाई अगाडि बढाउँ होला. यहाँको पहिलो स्टिक, म्याजिकल स्टिकको मुभ चाहिँ के थियो? विद्युत प्राधिकरण चाहिँ यति ठुलो संस्था हो, त्यो भित्र गएर भित्रको म्यानेजमेन्ट एकदमै चुस्त बनाएर अनि त्यसपछि रिजल्ट दिने भन्दा पनि यो रिजल्टलाई चाहिँ पहिला चाहिँ अगाडि जाउँ भनेर यो जुन लोड सेडिङ जुन सबै जनतालाई नेपाल अधिराज्यभरको जनतालाई जुन एकदमै लोड सेडिङको चाहिँ जुन अप्ठ्यारो स्थिति थियो त्यसबाट चाहिँ पहिला केही रिजल्ट दिउँ, लोड सेडिङ अन्त्य गर्ने. अब सबै देशैभरि गर्न सकिँदैन थियो, काठमाडौँमा चाहिँ लोड सेडिङ अन्त्य भयो भन्ने एउटा मेसेज दिउँ भनेर हामीले गरेका थियौँ. त्यसमा अब केही, अब त्यो म्याजिकल स्टिक केही पनि थिएन. अब म्याजिकल स्टिक भन्दाखेरि हाम्रो के हो भने म्याजिकल स्टिक नै थियो दाइ. त्यो अधिकांश नेपालीले कुलमान घिसिङ दाईसँग म्याजिकल स्टिक छ नै भन्छ. हामीले के भन्यो भने अब जुन एभाइलेबल रिसोर्सेस थियो त्यसलाई चाहिँ डिस्ट्रिब्युसन चाहिँ फियरली गर्ने एउटा पार्ट त्यो हो. अनि अर्को चाहिँ कस्तो हुन्छ भने डिमान्ड साइडको, हाम्रो जुन माग साइडको, मागपट्टिको चाहिँ व्यवस्थापन सबभन्दा ठुलो कुरा चाहिँ हाम्रो सफलताको सबभन्दा ठुलो चुरो भनेकै डिमान्ड साइडको म्यानेजमेन्ट थियो. त्यो डिमान्ड साइडको म्यानेजमेन्ट भने चाहिँ यो नेपालभरि करिब करिब 400 मेगावाटको चाहिँ इन्भर्टरहरू थियो. इन्भर्टरलाई कसरी आउट गर्ने सिस्टमबाट भन्ने हाम्रो पहिलो आफ्नै सिन्डिकेट थियो है त्यसको. फेरि होइन, इन्भर्टरहरू किनभने तपाईँले लोड सेडिङ त जति लोड सेडिङ गऱ्यो त्यति नै बढ्ने अवस्था थियो नि त, किनभने इन्भर्टर आइहाल्थ्यो. इन्भर्टर भनेको त त्यो त ब्ल्याक बक्स हो होइन. त्यसले अब 400 मेगावाट जति एडिसनल लोड थप्दै जाने हो नि, हरेक दिन थप्दै हेर्दाखेरि क्षणिक सहज रूपमा चाहिँ बाटो जस्तो देखे पनि लङ रनमा त्यसले त झन् ब्याकफायर गरिरहेको थियो. लोड सेडिङ बढाउने नै इन्भर्टर थियो होइन, इन्भर्टरले लोड सेडिङ घटाउने नै त झन् बढाउने अवस्था थियो. एकदम पब्लिक लेभलमा चाहिँ कन्फिडेन्स, अलिकति विश्वास, अब लोड सेडिङ हुँदैन भने भन्न साथ त्यसले चाहिँ धेरै लोड सेडिङ म्यानेजमेन्टमा सहज बनाउँछ. जस्तो अब पेट्रोलको चाहिँ भोलिदेखि चाहिँ केही अप्ठ्यारो स्थिति छ भने लाइन लाग्छ नि आज बेलुका. त्यही हो, त ठ्याक्कै त्यही हो. अब अलिकति चाहिँ पब्लिक यो कन्ज्युमरको बिहेभियर हो. बिहेभियर कसरी चेन्ज गर्ने भन्दाखेरि लोड सेडिङ गर्दै गर्ने तपाईँले यो गर्नु पऱ्यो, तपाईँले हामीलाई सहयोग गर्नु पऱ्यो भने कसैले पत्याउँदैन हेर्नुहोस्. तर लोड सेडिङ हुँदैन, अब लोड सेडिङ काठमाडौँमा छैन भनेर हामीले डिक्लेयर गरेर गर्न साथ काठमाडौँको 200 मेगावाटको इन्भर्टर त आउट भयो हेर्नुहोस् सिस्टमबाट.
त्यो त रिचार्ज भएन स्प्यान अफ टाइम होइन सर्ट दुई चार दिनमै त्यो त आउट भयो बिस्तारै देशैभरिको आउट हुँदाखेरि त 400 मेगावाट जति त लोडै आउट भयो नि सिस्टमबाट र त्यसपछि यो लस जुन पार्ट छ अब चोरीको पार्ट छ चोरीको पार्ट करिब करिब हामीले अहिलेसम्म आउँदाखेरि 8-10% घटाइसकेका छौँ त्यसले पनि धेरै सहज बनायो र पब्लिकको जति पनि कन्फिडेन्स फरक छ है जब हामी विद्युतको कुरा गर्छौँ चुहाउट भन्दाखेरि हामीले प्राविधिक र अप्राविधिक भन्छौँ टेक्निकल र नन टेक्निकल नन टेक्निकल भनेको डाइरेक्ट हुकिङ भयो मिटर बाइपास भयो यो थेफ्ट पार्ट हो तर टेक्निकल लस भने चाहिँ टेक्निकल लस भने चाहिँ सिस्टममा लस हुन्छ तारमा लस हुन्छ सिस्टममा चाहिँ करेन्ट फ्लो हुँदाखेरि लस हुन्छ टेक्निकल चुहाउट त हामीले त्यसलाई टाइम लाग्छ त्यसलाई अपग्रेडेसनहरू गर्नुपर्छ त्यो सिस्टमलाई अपग्रेड गर्नु पऱ्यो त्यो अलिक टाइम कसैको दोष छैन छैन तर नन टेक्निकल लस चाहिँ हामीले इमिडिएट घटाउन सक्ने हो नि त 8-10% त हामीले अहिले अहिले अहिलेसम्म घटाइसकेका छौँ त्यो भनेको ठुलो सेभिङ हो करिब चाहिँ मनिटरी टर्ममा भन्ने हो भने अहिले 7-8 अरबको करिब 8-9 अरबकैमा चाहिँ हामीले सेभिङ गराएका छौँ त्यही भएर पनि हामीले फर्स्ट इयरमा हामीले म्याजिकल भन्दाखेरि लोड सेडिङ मात्रै अन्त्य गरेनौँ फर्स्ट इयरमा विदिन 9 मन्थ्स नेपाल विद्युत प्राधिकरण 9 अरब घाटाबाट 1.5 अरब नाफामा आयो नेट प्रफिटमा आयो विदिन नाइन मन्थ्स त्यही सिस्टम र अपरेसन अहिले करिब यसपालि करिब करिब हामी धेरै नाफामा छौँ भन्नु मतलब ओभरअल कन्ट्रीको जिडिपी ग्रोथमा पनि इम्प्याक्ट भयो र प्राधिकरणको फाइनेन्सियल हेल्थमा पनि इम्प्याक्ट भयो र सोसियल लाइफ सोसियो इकोनोमिक लाइफ हरेक व्यक्तिको हरेक चिजमा चाहिँ इम्प्याक्ट त यो लोड सेडिङको त ठुलो इम्प्याक्ट रहेछ त्यो कुरा चाहिँ हामीले पनि त्यति चाहिँ त्यो त्यसको इफेक्ट चाहिँ हामीले पछि हामीले जति पनि काम गर्दै गऱ्यौँ त्यसबाट चाहिँ यति ठुलो इम्प्याक्ट रहेछ लोड सेडिङको भन्ने कुरा चाहिँ हामीलाई पनि पछि अनुभूति भयो धेरै कुराहरू चाहिँ हाम्रो सिस्टममा चाहिँ के भने एउटा मात्रै बल्ब तलमाथि हुनासाथ पिकमा त त्यो बेला त के भने लोड सेडिङ हुँदा त सबै चिज चल्थ्यो इन्भर्टर चल्थ्यो चाहिँ पानी तान्थ्यो सबै चिज एकैचोटि चल्थ्यो त यति पिक जान्थ्यो कि अब आधी काठमाडौँ लोड सेडिङ हुँदै आधी काठमाडौँ लोड सेडिङ हुँदैन थियो तर त्यो चाहिँ सिस्टम मिलाएको भए दुइटैलाई पुग्थ्यो त्यो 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 ब्यालेन्स अफ इनर्जी जुन किसिमले डिमान्ड साइडको म्यानेजमेन्ट हो सप्लाई साइडको पनि म्यानेजमेन्टमा धेरै ल्याप्सेसहरू थियो हाम्रो चाहिँ जेनेरेसनहरू कसरी चलाउने भन्ने कुरा थियो प्लस चाहिँ अघि नै भने अब इन्डस्ट्रीको मैले डिस्क्रिमिनेसनको कुरा गरेँ कुनै इन्डस्ट्रीले अलिकति बढी टाइम पाउने कुनैले कम पाउने अनि त्यो स्थिति पनि थिए तर मैले बुझ्न खोजेको यहाँको ह्युमन रिसोर्सेस नयाँ रिक्रुट भएको थियो कि त्यही पुरानो सिस्टममा बसेर ठिकै छ जसो तसो चलिरहेछ भन्ने मान्छेलाई नै यहाँले चेन्ज गर्नुभयो सिस्टम त्यही हो विद्युत प्राधिकरण भनेको गभर्मेन्ट अर्गनाइजेसन जहाँ चाहिँ तपाईँले हायर पनि गर्न सक्नुहुन्न फायर पनि गर्न सक्नुहुन्न तपाईँले है जस्तो जे गलत गरे तापनि होइन होइन जस्तो सुकै गर गलत अब त्यो गलतको त अर्थ त तपाईँले लगाएर त्यसको त टाइम छ त्यो त्यसको प्रोसेस छ नि तब हायर गर्न सक्नुहुन्न हायर गर्ने चाहिँ निकाय अर्कै छ मैले गलत सन्दर्भमा भन्नु खोजेँ भने एउटा व्यक्तिलाई तपाईँले एउटा काम गर्न पठाउनुहुन्छ उसले त्यो काम गर्दैन भनेको त्यो भनेकै मेरो लागि गलत हो तर तपाईँले फायर गर्न सक्नुहुन्न तपाईँले यसले चाहिँ विद्युत प्राधिकरणको फर्ममा अथवा चाहिँ जुन हिसाबले काम गर्नुपर्ने हो त्यो आफ्नो चाहिँ डेडिकेसन देखिएन भने एप्लिकेसन एप्लिकेसन पुरा गरेन आफ्नो चाहिँ ड्युटी पुरा गरेन भने मैले फायर गर्न सक्दिनँ त उसलाई त्यो ठाउँबाट अर्को ठाउँमा राख्ने होला तर त्यही मान्छे अब म्यानेजमेन्ट भनेको म्यानेजमेन्ट लिडरसिप भनेको गेटिङ थिङ्स डन नै हो कसरी चाहिँ काम लिने भन्ने नै हो काम लिन सक्नु पनि त्यही सेटअपबाट सेट चाहिँ कसरी चाहिँ बढी काम लिने भन्ने कुरा चाहिँ धेरै इम्पोर्टेन्ट छ तर वेलकमिङ दाइ जब यहाँले त्यो पद लिनुभयो स्वागत थियो कि विरोध पनि थियो अलिअलि विरोधको होइन जति छ नि हाम्रो ट्यालेन्टहरू यति राम्रा कर्मचारीहरू छन् राम्रा तपाईँ सबैलाई नराम्रो हिसाबले हेर्नुहुन्छ कसरी डिल गर्ने कसरी लिड गर्ने भन्ने विषयमा फरक पर्छ धेरै राम्रा कर्मचारीहरू नि केही त अब त्यस्तै हुन्छ नै तर जुन हिसाबले हामी लोड सेडिङ म्यानेजमेन्टमा सबैबाट एउटा टिम वर्कमा गयौँ तर के हो भने म जानासाथ केही सिनियर भन्ने साथीहरूले
चार पाँच जनाले मलाई मुद्दै हाल्नुभयो अब जसले चाहिँ यो मेरै हो भनेर बस्नु भएको थियो त उहाँहरूले उहाँहरू त्यहाँ सिस्टमबाट आउट पनि जानुभयो अब त्यहाँ मुब्राजिनामै गएर जानुभयो कुनै रिटायर पनि हुनुभयो त्यो एउटा पार्ट भयो तर जति पनि छन् त्यो एउटा हाम्रो प्राधिकरणको ट्यालेन्टहरू नै हो उहाँलाई सिस्टम थाहा छ र एउटा कुरा चाहिँ मलाई प्लस बेनिफिट भने चाहिँ मैले टोटल सिस्टम म बुझ्छु मैले चाहिँ कहाँ कुन भइरह के भइरहेछ र सिस्टममा के गर्नुपर्छ भन्ने कुरा मैले डिटेल चाहिँ त्यसमा अध्ययन गर्नु पर्दैन मलाई सबै कुरो थाहा छ त्यो भएपछि जसले चाहिँ काम गरिरहेछ त्यसलाई पनि मलाई अलिकति चाहिँ दायाँ बायाँ कुरा गऱ्यो भने त्यो त्यसको चाहिँ इम्प्याक्ट आउँछ भन्ने पनि थाहा हुन्छ त्यो हुनाले सिस्टम टेक्निकल्ली पनि जुन हिसाबले मैले एक्सपर्टिजको हिसाबले पनि म आफै पनि त्यो भएको र म्यानेजमेन्टको हिसाबले पनि त्यो मिलाउँदाखेरि यो एउटा सिङ्क्रोनाइज भयो भन्ने कुरा हो यसलाई चाहिँ कायम राख्नु होला अहिलेको लागि एउटा अनुमति लिन्छु ब्रेकको Alright, ladies and gentlemen, welcome back. Still watching It's My Show. Kulman Dai ko tyo amazing views, opinion, ra vision ko lagi. Congratulations and all the best, Kulman Dai. So with that, as a arko atithi lai swagat garna tarfa lagau. Jaba jaba ma yo atithi ko bare ma sochchu, wahalai smaran garchu, malai shabda sanga khelne aat aaudaina. Kinabhane jun tarikale wahale aafno soch lai shabda ma parinat garera kitab ma tasidinu huncha, tyasko hami sabai kayal chhau. Yasma thap byakhya जिज्ञासा विश्लेषण चाहिन्छ जस्तो मलाई लाग्दैन र जब म शब्दसँग यताउता खेल्ने दुष्प्रयास गर्छु तब जसँग हुन्छु किनभने आज त उहाँ हाम्रो सोमा आउनु भएको छ र यो सबै मेरो कुरा सुनि पनि रहनु भएको छ त्यस कारण धेरै शब्द यताउता नगरिकन किनभने शब्द यताउता हुनसाथ भाव पनि यताउता हुन्छ अरे त्यसले गर्दाखेरि फोकस्ड हुँदै द मोस्ट सेलिब्रेटेड राइटर मिस्टर सुबिन भट्टराई वेलकम टु द सो थ्याङ्क यू कुलमान दाई कसै कसैको भाग्य पुरपुरो नै यति ठुलो हुन्छ कि बसी बसी उपहार रेगुलरली पाउँछ थ्याङ्क यू सो मच यो दुइटै नपढेका किताब मध्येको हो पढेपछि प्रतिक्रिया दिउँ पढिसकेका किताब पनि दिनुभएको छ होइन नपढेका किताब पनि दिनु होला ओके समर लभ त छँदैछ छँदैछ फर्स्ट अफ अल मलाई भन्दा पनि कुलमान दाईलाई के भन्न चाहनुहुन्छ यहाँ अघि त स्टेज चाहिँ अघि पछिको प्रोग्राम भन्दा एकदम धेरै उज्यालो महसुस भइरहेको छ उज्यालो चाहिँ फेरि मनमा पनि उज्यालो चाहिँ हामीले हाम्रो मनमा भरिदिनु भएको छ यहाँले होइन उज्यालोका धेरै शब्दहरू होलान् शब्दकोशमा खोज्दाखेरि धेरै नामहरू होलान् तर उज्यालोको अर्को एउटा शब्दकोशमा नाम थपेको छ कुलमान म चाहिँ त्यो भन्नुभयो त्यसको लागि चाहिँ यहाँप्रति नेपाल चाहिँ कृतज्ञ छ सधैँभरि शब्दसँग उहाँ जति त हामी खेल्न सक्दैनौँ दाइ आज होइन त्यस कारण हो भनेर ठिक भएर सहेर मात्रै बस्ने हो आज सो सुबिन सर फर्स्ट अफ अल कङ्ग्रेचुलेसन्स थ्याङ्क यू नयाँ पुस्ताले एउटा यस्तो लेखक यहाँको रूपमा पाएको छ जसको जति बखान गरे पनि र एउटा नयाँ ट्रेन्ड अफ रिडिङ तपाईँले जुन ल्याइदिनु भएको छ हाम्रो समाजमा त्यसको लागि कङ्ग्रेचुलेसन्स थ्याङ्क्स अगेन बेस्ट विसेस फर डेज टु कम थ्याङ्क यू अब एउटा कुरा मलाई भनिदिनुहोस् यो शब्दहरू कहाँबाट आउँछ शब्दहरू आफ्नै जिन्दगीले सिकाउँदो रहेछ धेरै कुराहरू कहिले आँसुले सिकाउँछ कहिले हाँसोले सिकाउँछ कहिले दुःखले सिकाउँछ कहिले समस्याहरूले सिकाउँछन् होइन कहिले एउटा विज्ञानको विद्यार्थी हजुर जो टेक्निकल एब्सोल्युटली टेक्निकल लाइन हो इन्भाइरोमेन्ट साइन्स एकदमै मास्टर्स गर्नुभएको छ यहाँले हजुर त्यो विद्यार्थीले त्यो ल्याबबाट बिओडी कति छ सिओडी कति छ पानी एयर पोल्युसन गर्न छोडेर हजुर
शब्दमा कहाँ खेल्न थाले कहिलेदेखि अनि म ब्याचलर्स पढ्दाखेरि जब म जोइन भएँ इन्भाइरोमेन्टल साइन्समा त्रिचन्द्र कलेजमा त्यति बेला नै मलाई लाग्थ्यो अलिकति टुरहरू जाँदाखेरि अलि हामी प्रकृतिसँग नजिक हुन पाउँथ्यौँ र साहित्य र प्रकृति एकदमै अनुनासित छ जस्तो लाग्छ मलाई एक आपससँग सम्बन्धित छ जस्तो लाग्छ हामी कहीँ कुनै ठाउँमा जाँदाखेरि त्यो ठाउँको बारेमा एकदमै भित्रदेखि फुर्ने हुन्छ होइन त्यो एकान्त हामीलाई मनपर्ने हुन्छ त्यो चिजले नै सिकायो होला महाकवि देवकोटा पनि प्रकृति प्रेमी हुनुहुन्थ्यो भनेर हामी पढ्दै आएको छौँ बच्चैदेखि होइन एउटा प्रकृति प्रेमी नभइकन अथवा एउटा मानवीय एउटा प्रेमले नभरिएको मान्छे छ भने ऊ चाहिँ राम्रो लेखक हुन सक्दैन जस्तो मलाई लाग्छ त्यही भएर सायद त्यो चिजहरूले पनि अब म भित्रको लेखकलाई जगायो होला प्रकृतिसँग नजिक हुन पाएँ प्रकृतिलाई चिन्न पाएँ त्यो चाहिँ अब मिश्रित अनुनासिक छ जस्तो लाग्छ मलाई ओके कुलमान दाईले अलिकति पढ्ने सढ्ने कतिको समय पाउनुहुन्छ दाई अलिक कमै पाउँछ पत्रिका बाहेक पत्रिका त पढ्छु बिहानै सबै पढ्छु यस्तो लेखहरू यो चाहिँ उपन्यासहरू पढ्नलाई चाहिँ अलिकति हेर्नुपर्छ उहाँको मैले धेरै नाम सुने हो तर मैले उहाँको जुन उपन्यासहरू आज दुई व्यक्तिले एकअर्कालाई प्रत्यक्ष रूपमा पहिलोचोटि भेट्दै हुनुहुन्छ एकदमै पहिलोचोटि उहाँसँग चाहिँ अब भेट मात्रै होइन कि एउटा सेट एउटा प्रोग्राम सेयर गर्न पाउनु नै एउटा मेरो लागि ठुलो गर्वको कुरा जस्तो लागिरहेछ त्यसको लागि तपाईँलाई पनि धेरै धन्यवाद दिन चाहिरहेछ फेरि पछि बिर्स्यो भने जस्तो लागिरहेछ हरेक व्यक्तिको जुन व्यक्ति जस्तै कुलमान दाई अहिले कुलमान घिसिङ भनेर हाम्रो सामु हुनुहुन्छ त्यसरी सुबिन भट्टराई भएर छ हेर्दाखेरि नयाँ पुस्तालाई या समस्त अरू दर्शकहरूलाई के लाग्ला भने ए पुगे भन्ने तर यहाँसम्म पुग्न कति गाह्रो छ भने सबैको आफ्नै लामो यात्रा हुन्छ नि होइन दाई सो दाईलाई कहिले जीवनमा त्यो कहीँ गएर चाहिँ हत्तेरिका अब सकिन्न भने त्यो गिभअप दिने कहिले त्यो क्षण र पल आयो लाइफमा यो स्थानसम्म पुग्नु अगाडि त्यस्तो त होइन कहिले काहीँ चाहिँ अलिकति फ्रस्ट्रेसन हुन्छ तर मेरो चाहिँ त्यो सधैँ नै अलिकति डेडिकेटेड भएर काम गर्ने र अलिकति काममा पनि ओनरसिप लिने हुनाले त्यस्तो सानोतिनो आरोप प्रत्यारोपले कहिले पनि कुलमान दाईलाई हल्लाएन है अलिअलि आरोप प्रत्यारोप त धेरै नै भइनै हाल्छ होइन अब त्यसलाई चाहिँ म सहज रूपमा लिन्छु एकदमै यसलाई त्यो हुन्छ नि त्यो नभइकन फेरि त्यो च्यालेन्जलाई फेस नगरिकन सफल पनि मजा पनि आउँदैन आरोप यस केही थप्दै आरोप त आइरहन्छन् आरोपलाई फेस गर्ने हो सुरु सुरुमा आउने नेगेटिभ कमेन्टहरू देखेर म डराउँथेँ आत्तिन्थेँ पसिना आउँथ्यो मलाई म कहाँ जाने होला के गर्ने होला ला अब लेख्नै छोडिदिउँ कि यो टाइपको फ्रस्ट्रेसन्स आएको थियो मलाई पनि लाइफमा तर बिस्तारै ती चिजहरूको लागि इम्युनिटी बन्दै गयो शरीरमा मस्तिष्कमा त्यसले गर्दाखेरि ती गालीहरू पनि अब म धेरै भित्रसम्म छेडेर जान सक्दैन ती आलोचनाहरू पनि धेरै मलाई धेरै भित्रबाट उथल पथल गर्न सक्दैनन् ती चाहिँ बाहिर बाहिर एउटा मडारिन्छन् र जान्छन् त्यो त्यसको बारेमा हामीले चाहिँ अलिकति एडजस्ट आफूलाई गर्नुपर्ने रहेछ आफूलाई इम्युनाइज गर्नुपर्ने रहेछ जस्तो लाग्छ उहाँले पनि गरिसक्नु भयो म उहाँको पनि फलो गरिरहेको हुन्छु देखिरहेको हुन्छु कति धेरै गाली यस्तो राम्रो काम गर्दाखेरि त गाली आउँछ भने तपाईँले एउटा क्रिएटिभ कुरा एउटा पस्केको छ अडियन्सलाई मासलाई र त्यो क्रममा मासको चाहिँ आफआफ्नो एउटा चाहिँ पर्सेप्सन हुन्छ आफआफ्नो चाहिँ स्वाद हुन्छ त्यो स्वाद हामीले ठ्याक्कै जिब्रोमा अथवा उसको अध्ययनको जिब्रोमा हामी पुर्याउन सक्दैनौँ त्यसको लागि हामीले दुइटै कुराहरू खेप्नु परेको छ आजसम्म पनि खेपिरहेको छु तर त्यसको बानी परिसक्यो अब त्यसको लागि चाहिँ नर्मली यहाँले एउटा कल्पना गर्नुभयो एउटा पात्रलाई जन्माउनु भयो त्यसको लागि त आइम स्योर त्यो एउटा एकान्त ठाउँ चाहिन्छ हजुर र कहिलेकाहीँ रात बिरात पनि कुराहरू फुर्छ होला एकदमै त्यतिखेर पहिला लोड सेडिङ हुँदाखेरि फुर्ने कुराहरू र अहिले झलमल्ल बत्तीमा फुर्ने कुराहरूमा कतिको क्रिएटिभिटीको चाहिँ इन्हान्स भएको छ होइन यो कुरामा दुवै कुराहरू छ जस्तो पहिला चाहिँ लोड सेडिङ हुँदाखेरि एकदम अँध्यार केही पनि छैन सोच्नुपर्छ भन्ने लाग्थ्यो होइन लोड एउटा पाटो होइन अब अहिले चाहिँ अब काम गर्नको लागि अगाडि वातावरण छ अब ल्यापटप लिएर अगाडि जतिखेर बसे पनि भयो राति उठे पनि भयो यो टाइममा लेख्छु यो टाइममा पढ्छु भन्ने त्यस्तो कुरै पनि छैन स्केड्युल बनाएर हामी काम गर्थ्यौँ राति यति बजे लाइन आउँछ अनि गर्नुपर्छ भनिन्थ्यो त्यो टाइपको चाहिँ अहिले छैन अहिले हामी स्वतन्त्र छौँ जुनसुकै बेला पनि हामी काम गर्न सक्छौँ बिहान चार लेखकहरू प्रायः जस्तो राति काम गरिरहेका हुन्छन् म चाहिँ अब मेरो चाहिँ बानी के छ भने म दिनमा काम गरिरहेको हुन्छु प्रायः जस्तो राति चाहिँ मेरो त्यो निन्द्रा लाग्ने टाइम हुन्छ फेरि त्यसले गर्दा अलिक गाह्रो हुन्छ तर यहाँले सोध्नु भएको एउटा क्वेसनमा म अलिकति जोड्न चाहेँ लोड सेडिङका बेलाहरूमा एउटा चाहिँ के भन्थ्यो भने मैले त्यो बेलाको नेपाली समाज कस्तो थियो भनेर चाहिँ अब अहिले पढ्दाखेरि हामीलाई हाँस उठ्छ जस्तो मैले मेरा कतिपय कथाहरूमा
त्यस रात लोड सेडिङ भएको थियो भने बाँकी आउला है सर अन्धकार थियो होइन सर अन्धकार थियो त्यो समाजलाई रिप्रेजेन्ट त गर्यो नि हामी कति कालो संसारमा थियौँ कालो दुनियाँमा थियौँ त्यस्तो समाजबाट हामी कस्तो समाजमा आयो अबको पुस्ताले भोलि पर्सि त्यो पढ्दाखेरि लोड सेडिङ पनि हुँदो रहेछ नेपालमा भनेर भोलि पर्सि मेरा किताबहरू पढेर छक्क पर्नुहुन्छ पाठकहरू त्यो बाँकीहरू लोड सेडिङका बाँकीहरू मेन्सन छ अब लोड सेडिङका बाँकीहरू छैन अबका किताबहरूमा त्यो मलाई लाग्छ कथा कि पात्र भन्ने किताबमै होला सुरुमा मैले फर्स्ट बुक हो त्यति बेला चरम लोड सेडिङ थियो कतिखेर पनि लाइन हुँदैन के गर्ने भने एउटा त्यो मैले बनाएको थिएँ त्यो अरू पनि फुटकर कथाहरू जस्तो पेपरहरूमा छापिने आर्टिकलहरूमा कथाहरूमा पनि सायद कता कता थियो होला जस्तो लाग्छ किनभने हामी अधिकांश समय चाहिँ हामी अँध्यारोमा छौँ भनेपछि त्यो अँध्यारोले यति धेरै हिट गरिरहेको हुन्छ त्यो काहीँ न काहीँ पोखिन्छ कि त्यो पोख्ने मान्छेको आफ्नो मिडियम हुन्छ मेरो चाहिँ किताब हो अथवा शब्दहरू हुन् त्यसमा पोखिरहेको हुन्छ मेरो प्रायः जस्तो कुरमान दाई एउटा लिडरमा हुनुपर्ने केही इम्पोर्टेन्ट गुणहरू चाहे त्यो जुनैसुकै पेसा होस् यदि इफ यु वान्ट टु से आई एम अ लिडर त्यो त्यो क्यारेक्टर्स या क्यारेक्टरिस्टिक्सहरू चाहिँ त्यो व्यक्तिमा हुनु नै पर्छ यहाँको विचारमा लिडरमा कुनै पनि लिडरमा सबभन्दा इम्पोर्टेन्ट चाहिँ ट्रस्ट हो लिडरसिपप्रतिको ट्रस्ट कसरी बिल्डअप गर्छ भन्ने कुरा हो अरूको ट्रस्ट आफूप्रति या आफ्नो ट्रस्ट अर भाइसी वर्ष यस भाइसी वर्ष पहिलो कुरा त आफूप्रतिकै ट्रस्ट चाहिँ बिल्डअप गर्नु पऱ्यो त्यसपछि नम्बर वान इज टिम यस नम्बर वान इज ट्रस्ट जब ट्रस्ट फेल हुन्छ नि त्यसपछि लिडरसिप फेल हुन्छ त्यो सबभन्दा ठुलो कुरा चाहिँ त्यही हो त्यसपछि टिम बिल्डिङ प्रोसेसमा अरूलाई पनि विश्वास गर्नु पऱ्यो मोटिभेट गर्नु पऱ्यो कसरी इन्सपायर गर्ने भन्ने कुराहरू आउँछन् अब त्यो सँगसँगै चाहिँ ओनरसिप लिनुपर्छ कुनै पनि चिजमा आफ्नो ओनरसिप कुनै पनि काम गर्दाखेरि यो मैले गर्नुपर्छ मैले लिड गर्नुपर्छ मैले यो यसलाई सक्सेस बनाउनुपर्छ भने ओनरसिप एकदमै चाहिन्छ अर्को कुरा चाहिँ इन्टेग्रिटी एन्ड इथिक्स अर्को एकदमै इम्पोर्टेन्ट कुरा हो हाम्रो लिडरहरूमा सो कल लिडरसिप लिएर बसेकाहरूमा चाहिँ के को कमी धेरै देख्नुहुन्छ यहाँ आउट अफ अल द मेन्सन्ड क्यारेक्टरिस्टिक्स जुन यहाँले भर्खरै मेन्सन गर्नुभयो एउटा अब कर्पोरेट लिडरको फरक होला पोलिटिकल लिडर फरकै फरक हुन्छ अब कसैले लिडरसिप गरिरहेछ अब मेरै अर्गनाइजेसनभित्र करिब 12,000 कर्मचारी छन् अब मैले अर्गनाइजेसन लिड गरिरहेछ भने वाइ सुड आई ट्रस्ट हिम होइन कर्मचारीले एउटा सानो कर्मचारीले मैले म प्रतिको विश्वास किन गर्ने त भन्ने कुरा चाहिँ त्यो एकदमै इम्पोर्टेन्ट छ आफैले सोध्नु चेन्ज गर्नुपर्छ लिडरसिपप्रति चाहिँ आफैले अलिकति चाहिँ आफ्नो माइन्डसेटै चेन्ज गर्नु पऱ्यो र अलिकति चाहिँ यसलाई सिस्टमलाई कसरी चेन्ज गर्न सकिन्छ चेन्ज म्यानेजमेन्ट कसरी गर्न सकिन्छ भन्ने कुराहरू धेरै नै हुन्छ त्यो भित्र चाहिँ अब मोटिभेसनका कुराहरू छन् अलिकति फियर फ्याक्टर पनि क्रिएट गर्नुपर्छ अलि लिडरसिपले सधैँ एकदमै हम्बल भएर लिड गर्न सक्दैन अलि हार्ड पनि हुनुपर्छ सफ्ट पनि हुनुपर्छ अलि फ्लेक्सिबल पनि हुन्छ अलि रिस्क टेकिङ पनि हुनु पऱ्यो एज अ राइटर हुनुपर्ने एउटा राइटरमा हुनुपर्ने गुणहरू राइटरमा हुनुपर्ने गुणहरू धेरै छन् चाहिँ होइन एक दुईवटा कुरा इम्पोर्टेन्ट कुरा के हुनुपर्छ भने अब्जर्भेसन पावर एउटा नर्मल पिपुलले कुनै चिजलाई अब्जर्भ गर्ने कसरी र राइटरले गर्ने कसरी राइटरको एङ्गल फरक हुनुपर्छ राइटरको पर्सपेक्टिभ फरक हुनुपर्छ राइटरको भिजन फरक हुनुपर्छ राइटरको अरू सबै त्यसलाई दिने आर्टिस्टिक पोइन्ट अफ भ्यू पनि फरक हुनुपर्छ त्यो राइटरमा एउटा हुनुपर्छ एउटा भनौँ न कतिपय राइटरहरूले बाहिरको राइटरहरू हामी सुन्छौँ कुनै चिज कुनै क्यारेक्टर उसले खडा गरेको छ त्यो क्यारेक्टरको बारेमा उसले लेख्नु परेको छ भने त्यो क्यारेक्टरको जीवनै केही समय नै बाँच्ने त्यो लेभलसम्मको चाहिँ रिसर्च उनीहरूले गरिरहेको हुन्छ हामी त्यति साह्रो रिसर्च गर्दैनौँ हामी हल्का एक महिना 15 दिन जस्तो टाइपको रिसर्चले अथवा केही महिनाको रिसर्चले हामी काम चलाउँछौँ सो त्यो एउटा गहन रिसर्च पनि हुनुपर्छ जे लेख्न लागेको त्यो चिजमा आफू सम्पूर्ण रूपमा ढल्ने सङ्क्रमित हुने त्यो टाइपको त्यो लेभलसम्मको चाहिँ नि धैर्य राइटरमा हुनुपर्छ पढ्नुपर्छ धेरै घुम्नुपर्छ घुम्ने भनेको कुनै ठाउँमा होटलमा गएर बस्ने त होइन होइन त्यहाँको जनजीवन त्यहाँको लाइफस्टाइल त्यहाँको चाहिँ मान्छेहरूसँग कुराकानी गर्ने यो टाइपको धैर्य हुनुपऱ्यो मेन कुरा धैर्य भयो भने चाहिँ उसले पढ्न पनि सक्छ धैर्य भयो भने उसले घुम्न पनि सक्छ त्यो अनुसारको मान्छेसँग डिल गर्न पनि सक्छ सोच्न पनि सक्छ एक्लै आफूलाई आफूभित्र पनि संवाद गर्न सक्छ कतिपय अवस्थामा त्यो पनि एउटा राइटरको स्किल हो
र अरूसँग पनि संवाद गर्न सक्नुपर्छ खालि राइटर भनेको इन्ट्रोभर्ट हुन्छ भनेर हामी हामीले चाहिँ त्यो बुझाइ छ तर त्यो मात्रै हो यो एउटा कम्प्लेन के छ नि राइटर स्पेशली क्रिएटिभमा लागेको मान्छेहरू त्यति खास इन्टरेक्ट गर्न नरुचाउने आफूमै रुम लिएर आफूमै हराइरहने हुन्छ त्यो एकदमै मसँग एउटा अनुभव छ जस्तो म प्राय घरमै बस्छु मेरो अफिस पनि भने पनि घर हो घर भने पनि अफिस हो दुइटै एकै ठाउँमा छ म कति दिनसम्म घरमा बसेर आफूले आफूलाई आफ्ना कुराहरू सुन्न बढी रुचाउँछु एकदम एकान्तवासमा हुन्छु आफ्ना कुराहरू सुनिराख्छु कति केही दिन पछाडि म ब्रोइलर कुखुरा भयो जस्तो फिल हुन्छ मलाई एउटा खोरभित्र थुनिएको कहीँ पनि हिँड्न नपाएको त्यो टाइपको ब्रोइलर कुखुरा फिल भएपछि म एक दिन बाहिर निस्किन्छु लोकल कुखुरा हुनलाई बाहिर निस्किन्छु जङ्गली कुखुरा एक्ज्याक्टली जब बाहिर निस्किन्छु ओहो मैले त मान्छे मलाई त मान्छेको सङ्गत नभए कहाँ हुँदो रहेछ त कथाहरू त मान्छेको वरिपरि मान्छेको बिचमा हुँदो रहेछ नि त कहाँ म गुप्तवास बसिरहेको कहाँ म आफैलाई चाहिँ भित्र आफ्नो अन्तर्यात्रामा घुमलिएर आएको जस्तो फिल हुन्छ मलाई कथा फेरि एउटा क्रिएटिभ मान्छेले समाजसँग समाज वरिपरि चाहिँ का साथीभाइहरूसँग एउटा सर्टेन सङ्गत उसले क्रिएट गरेन भने नयाँ कुरा सिक्ने कसरी त खालि किताबबाट मात्रै त संसार बुझ्न सकिँदैन संसार बुझ्नको लागि हिँड्नुपर्छ झोला बोकेर एक्लै निस्किन्छु कहिलेकाहीँ डाँडापाखाहरूमा मान्छेहरूसँग कुराकानी गर्छु त्यसले चाहिँ मलाई बाहिरको कुराहरू पनि चिन्न सघाउँछ सो राइटरमा यो क्वालिटी हुनैपर्छ जस्तो लाग्छ मलाई ओके कुलवन्त दाईलाई त्यो यहाँको गरिमामय पदबाट एकैछिन म यहाँको पदबाट कुलवन्त दाईलाई म निकाल्छु अनि कुरा गर्न रुचाउँछु एकछिन बिर्सिदेऊ लोड सेडिङ पनि सबै समाप्त भयो कुलवन्त दाई एउटा आम नेपाली कस्तो खालको व्यक्ति हो म एकदम सिम्पल साधारण व्यक्ति हो जसलाई के गर्दाखेरि खुसी हुन्छ जीवनमा के गर्न रुचाउँछ त्यो व्यक्तिले अब एउटा साधारण र डेडिकेटेड भएर काम आफ्नो काम भन्ने शब्द तपाईँले उच्चारणै गर्न पाउनु अब म चाहिँ आफ्नो उप्रति जुनसुकै उसमा बिजी हुन चाहने अलिकति बिजी भएर केही कन्ट्रिब्युसन कन्ट्रीलाई पनि चाहिँ सोसाइटीलाई बिजी भइरहँदाखेरि खुसी हुने अब अलिकति आइडल बसेर बस्यो भने त्यो अलिकति अर्कै त्यो अघि उहाँले भने जस्तो ब्रोइलर कुखुरा बन्न सक्नुहुन्न त्यो एक वास्तवमा भने मेरो अनुभवमा एकचोटि म त्यो चिलिमी हाइड्रो पावर कम्पनीमा सिइओ थिएँ म्यानेजिङ डाइरेक्टर थिएँ त्यसमा चार वर्ष मैले धेरै नै काम गरेँ त्यो वास्तवमा भने म एकदमै डेडिकेटेड भएर लागिसकेपछि चौबिसै घन्टा त्यही मात्रै काम गरेर हिँड्ने मान्छे दुई वर्ष जति आइडल बसेँ म फेरि चिलिमीबाट ब्याक आएपछि एकदमै अप्ठ्यारो स्थिति हुँदो रहेछ त्यसपछि मैले त्यसलाई टाइमलाई कसरी म्यानेज गरेँ भने यो संसारभरिका यो इनर्जी सेक्टर मेरो फिल्डै इनर्जी सेक्टर होइन उहाँ राइटर भए जस्तै र यो साउथ एसियन रिजन र वर्ल्डकै र नेपालको इनर्जी सेक्टरको यति मैले स्टडी गरेँ त्यो वास्तवमा मलाई धेरै फ्रुटफुल पनि भयो त्यो पिरियड त्यो भएको हुनाले म सधैँ आफूलाई चाहिँ बिजी राखिरहने र त्यो त्यसमा रमाइरहने बिजी राख्ने भन्दा सधैँ पढ्ने भन्ने त होइन ओके दैनिकीको अलिकति कुरा गरौँ बिहान कति बजे यहाँ काममा निक्लिनुहुन्छ बिहान जनरली अफिसमा मेरा कहिले 8 बजे नै म पुग्नुपर्ने हुन्छ कहिले 9 बजे र बेलुका चाहिँ करिब करिब कहिले 7-8 बजे परिवारको कतिको गुनासो हुन्छ अलिअलि गुनासो त हुन्छ तर त्यस्तो छैन मलाई एकदमै फुल्ली सपोर्टिभै छ सबै हिसाबले विशेष लगाव केही चिजसँग कुलवन्त दाईको त्यस्तो विशेष काम बाहेक अलिकति चाहिँ साइट सिइङ अलिकति नेचरसँग सो यहाँले नर्मली पाउने चाहिँ म सुबिन भट्टराई हो भनेर चिनाउनु पर्छ कि तपाईँ सुबिन भट्टराई होइन भनेर सुरु गर्छ किनभने मलाई पनि नचिन्नेले बुकै नपढेकोले कहिले पनि त्यो चिन्ने कुरा भएन होइन तर जसले कसैले बुक पढ्नु भएको छ भने र मेरो इन्टरभ्यू केही हेर्नु भएको छ अथवा पत्रिकामा कतै फोटो देख्नु भएको छ भने तपाईँ सुबिन भट्टराई होइन भन्दै आउनुहुन्छ अब सेल्फी खिच्ने फोटो खिच्ने आफ्नो उहाँहरूको आफ्नो एउटा छ होइन माया दर्शाउने तरिका त्यसै गरी अर्को थरी पाठकहरू हुन्छ जसलाई चाहिँ अब बुक चाहिँ पढ्नु भएको छ तर मेरो फोटो अथवा अनुहार टिभीमा स्क्रिनमा कतै देख्नु भएको छैन उहाँहरूले चाहिँ मेरो कामबाट मलाई चिन्नुहुन्छ जस्तो फलानु किताबको राइटर
होइन यो चाहिँ लेख्ने एउटा सुबिन भट्टराई भनेर त्यो हिसाबले पनि चिन्नुहुन्छ. कतिपय ठाउँमा चाहिँ अर्को तेस्रो व्यक्तिले चिनाइदिएपछि चिन्नुहुन्छ, कतिपय ठाउँमा चाहिँ आफै चिन्नुहुन्छ. तर म्याक्सिममले चाहिँ मलाई लाग्छ जसले मलाई पढ्नु भएको छ पढेपछि चाहिँ राइटर खोज्ने एउटा चलन हुन्छ क्या. हामी पनि जस्तो बाहिर राइटरले आफ्नो फोटो राख्ने पनि चलन छ, फोटो राख्ने पनि चलन छ. मैले मैले राखेको छु त्यो, मैले त्यो अनोइङली राखेको हो. मैले चाहिँ पहिलो किताब आउँदाखेरि फोटो सबैले राखेको हुन्छ नि, म पनि राख्छु भनेर एउटा फेसन जस्तो. ट्रेन्ड ब्रेक गर्ने, किन ट्रेन्ड ब्रेक गर्ने, कतिले राख्नु पनि हुन्न होइन. तर म चाहिँ राख्न रुचाउँछु, पब्लिसिटी रुचाउँछु भनेर त्यो हिसाबले पहिलो सुरु सुरुमा त्यो बानी नै बस्यो होइन. अनि कतिपय पाठकहरूले त्यसरी फोटो हेर्ने अथवा चाहिँ भिडियो हेर्ने, इन्टरभ्यू हेर्ने त्यसरी आइहाल्नुहुन्छ, चिनेर आइहाल्नुहुन्छ आफ्नो ठाउँमा. अर्को एउटा ब्रेक लिउँ होला. ओके, सो गोइङ फर अनदर सर्ट कमर्सियल ब्रेक. वेन वी कम ब्याक, मोर अफ दिस अमेजिङ जेन्टलमेन एन्ड अफ कोर्स फ्यु गुड पिक्चर्स सो द्याट वी अल क्यान सेयर. अलराइट, इन्जोय, बी राइट ब्याक. राइट, वेलकम ब्याक, स्टिल वाचिङ इट्स माई सो. र दुवैजनाको केही चित्रहरू हामीले विशेष सूत्र मार्फत पत्ता लगाउने प्रयास गरेका छौँ र केही इन्ट्रेस्टिङ पिक्चर छन्, आइम स्योर यहाँलाई पनि रमाइलो लाग्छ होला. सो हजुर, ठेकी रे भाइ, कहाँको हो, के हो दाई, हो के गर्दै हुनुहुन्थ्यो त्यतिखेर? दाईको साथमा त्यो मिस्टर सुदामसु दाहाल हो. मिस्टर काल हजुर, त्यो बेला सायद अस्कलमा पढ्थ्यौँ होला हामी. यतिखेर केही सुरु भइसकेको थिएन, खालि विद्यार्थी मात्रै हुनु. 99 हो कि के थियो? ओके, आइएसी पढ्दाखेरिको. कतिको असल वा बदमास विद्यार्थी हुनुहुन्थ्यो? म बदमास जस्तो लाग्दैन थिएँ. अनि बदमासको पनि आफ्नै परिभाषा हुन्छ होइन, अब शब्दसँग त उहाँ अगाडि हुन्छ, हामीले केही बोल्न सक्दैनौँ. बदमास भन्न खोजेको रमाइलो गर्न रुचाउने, पढाइ त छँदैछ तर यस्तरी पढ्ने मात्र भन्दा पनि जीवनमा अरू पाटाहरू पनि छ जसलाई केलाउनुपर्छ र यही बेला हो भन्ने त्यो कौतूहलता त थियो होला नि एज अ यङ्स्टर. अलिअलि रमाइलो गर्थेँ साथीभाइहरूसँग, पिकनिक जाने यताउता त गर्थ्यौँ. तर त्यो अलिकति मलाई सबै साथीहरूले अलि रिजर्भ नै भन्थे त्यो बेला, अलि चाहिँ अलि शान्त स्वभाव, अलि शान्त स्वभावको सिन्सियर. यस, यहाँको रिसेन्ट पिक्चर, यो त भर्खरको फोटो हो. यो प्रिय सुफी मेरो लेटेस्ट बुकको लन्चको दिनको फोटो हो यो. त्यहाँ पछाडि अलिक क्राउडको फोटो अलि आयो नि यतापट्टि होइन. क्राउड छ सर, यहाँको बुक लन्चमा क्राउड हुन्छ, हामी त्यसमा विश्वस्त छौँ. अनि यो चाहिँ अब भनौँ न, म चाहिँ एकदम जहिले पनि बुक लन्च होस् जे नर्भस भइरहेको हुन्छ, त्यहाँ मेरो सबभन्दा त्यो बुक खोल्ने क्रममा सबभन्दा ढिलो खोल्ने चाहिँ म हुन्छु. एकदम हात कामिरा हुन्छ मेरो चाहिँ बढी एक्साइटमेन्टले गर्दाखेरि. अनि यहाँ चाहिँ त्यो एकदम अकवर्ड सिचुएसन पछिको फोटो हो एउटा. दाइ नै हो त त्यो, खुलाएर हेर्नु पर्दैन. होइन, त्यहाँ के लेखेर रहेछ भने लेखेको तल कहिलेको होला दाइ? यो चाहिँ 1999 रहेछ होला दाइ. यो चाहिँ म इन्जिनियरिङ पढेर आइसकेपछिको होला. कतिको कलेजमा पढाइ बाहेक या अलिकति पोलिटिकल्ली झुकाव, पोलिटिकल इन्फ्लुएन्स वा यस्तो हुनुपर्छ उस्तो हुनुपर्छ भन्ने किसिमको त्यो सोचाइ थियो कि म यहाँ पढ्न आएको पढ्छु अनि आफ्नो काम लिएर चाहिँ बोलाएर जान्छु, के थियो दाइ? होइन, अलिकति आइएसी पढ्दाखेरि चाहिँ युनियनतिरहरू पनि लाएँ. हाम्रो युनियनको अलिकति त्यस्तै हिसाबले हामी अस्कलमा त्यो बेला हामी आइएसीको सबै, त्यो बेला त बोर्ड आउने सबै अस्कलमै हुन्थ्यो, अस्कल क्याम्पसमा. प्राइभेट भन्ने त्यति थिएन. अलिक पोलिटिकल्ली पनि त्यो केही समय लाग्यो आइएसी भन्दाखेरि. प्रिय सुफी, तपाईँको जीवनको जीवन सङ्गिनी, यो पनि हालसालकै फोटो हो. यो चाहिँ अस्ट्रेलिया जाँदाखेरिको ट्रिपमा गएको थियौँ हामी, पोहोर सालको भ्याकेसन भनौँ न, जाडो महिनामा भनौँ. अनि यो चाहिँ मेरो जीवन सङ्गिनी हो. रमाइलो पलहरू बितेको क्रममा एउटा मिठो पल हो यो पनि.
शब्द हैन यहाँको छोराको नाम शब्द हजुर एउटा राइटरले आफ्नो छोरालाई दिने त्यो भन्दा मिठो गिफ्ट या नाम के हुन सक्छ म भन्नु न मेरो दैनिकी मेरो जीवन जेले चलिरहेछ अथवा चाहिँ जेले मलाई छुन्छ बढी सबभन्दा मेरो लागि प्रिय नाम जे हो त्यही चाहिँ नाम मैले टिपेर छोरालाई राखिदिए शब्द सायद उसले एउटा मन पराउला भोलिपर्सि ठुलो भएपछि भोलि शब्दको बहिनी आउने भयो अनि उहाँलाई त अन्याय गर्नु भएन के सोच्नु भएको छ सोचिसकेको छैन अहिलेसम्म पहिला बहिनी आउने विषयमा सोचेको छैन भने अब नाम त पछिको कुरा हो नि भनेर सो एउटा लिटरेचर या शब्द या राइटरसँग जोडिएको फिमेल भर्जन अफ वर्ड्स के हुनसक्ला त्यो कोसिस गर्नु है त्यो पनि पक्कै पनि आइहाल्छ नि त ठुलो कतिखेरको होला दाइ यो 2013 होला 2002 आउट अफ कलेज आउट अफ कलेज के विशेष समारोह थियो जिल्लाको साथीहरू के विशेष समारोह थियो दाइ त्यो यो एउटा संस्थामा हाम्रो जिल्लाको एउटा यो तामाङ मैबाट जाँग भन्ने एउटा संस्था म त्यही त्यहाँसम्म हाम्रो जिल्लाबाट काठमाडौँ आएर बसेकाहरू त्यो ठाउँमा घर घरमा चाहिँ मैले कुलमान दाईको फोटो देखिरहेको छु यो चित्र राख्नुको चाहिँ एउटै उद्देश्य थियो दाई यसमा न तपाईँ देखिनु भएको छ न कोही देखिया छ तर साँच्चै भन्ने भए त्यहाँ तपाईँहरू मात्रै हुनुहुन्छ तपाईँभन्दा पनि तपाईँको तपाईँ लगायत तपाईँको टिम एन्ड वी थ्याङ्क यू फर द्याट थ्याङ्क मैले अन बिहाफ अफ अल नेपालीज के भन्छु भने मैले चाहिँ एटलिस्ट एउटा ठाउँमा गएर के माया मारिसकेको थिएँ भने मैले त्यो दृश्य चाहिँ काठमाडौँको काहीँ माथिबाट हेर्दाखेरि काठमाडौँ यस्तो देखिन्छ भनेर चाहिँ मैले चाहिँ मेरो जीवनकालमा देख्दिनँ होला भनेर एक ठाउँमा गएर चाहिँ माया मारिसकेको थिएँ तर दुई वर्षभित्रै तपाईँले जुन उपहार हामीलाई दिनुभएको छ त्यसको लागि जति हामी यहाँलाई धन्यवाद दिउँ सायद म एक्स्ट्रा शब्द उहाँसँग सापट्टि लिन चाहन्छु यसको लागि यहाँलाई दिनलाई थ्याङ्क यू सो मच सर कस्तो लाग्छ जब यो चित्र तपाईँको सामु आउँछ एकदम खुसी लाग्छ सबैले यो चित्रको पर्खाइमा धेरै थियो धेरै वर्षसम्म हामी बस्यौँ वास्तवमा भन्ने हो भने हामीले लामो समयसम्म एउटा हाम्रो विद्युत प्राधिकरणको म्यागजिनमा छाप्ने गर्थ्यो कि त्यो यस्तो चित्र भेटिँदैन थियो त्यो म्यागजिनको कहिले फ्रन्ट पेजमा कहिले ब्याक पेजमा त्यो वार्षिक उत्सवको म्यागजिन त्यो त्यो चाहिँ त्यो एकदम डार्क सानो सानो त्यो बत्ती मात्रै बोलेको त्यस्तो अहिले यो कम्पेयर गर्नलाई एकदमै रमाइलो लाग्छ मैले पनि राखेको छु मेरो ब्याक साइडमा मेरो सिटको पछाडि नै राखेको छु यस्तो फोटो एउटा सन्तुष्ट दिन्छ त अहिले सन्तुष्ट त दिने नै भइहाल्यो त्यो बेलामा लोड सेडिङको बेलामा कति मेरो साथीहरू पनि भेट हुन्थ्यो अथवा जुनियरहरू होइन बाहिर जाँदैछु किन बाहिर जाने भन्दाखेरि चाहिँ देशमा बिजुली छैन कि उद्योग गर्न नै वातावरण छैन भनेर मेक्सिमम चाहिँ बाहिर जाने एउटा ट्रेन्ड पनि आएको कि यो मेरो पछाडिको पनि यो लक्ष्मी पूजाको दिन खिच्याउँ दाइ यसमा पनि यहाँको ठुलो योगदान छ हामीले यो चित्र खिच्नलाई लक्ष्मी पूजा कुरा थियौँ त्यो दिन के थाहा थियो भने हामीलाई कुरुमान दाईले हाम्रो साथमा उहाँ हुनुहुन्छ र उहाँले झल्लो मल्लो बोलाइदिन्छ जुन आजसम्म ब्याकग्राउन्ड राखेको छु सो यहाँको जसरी ब्याकग्राउन्ड पछाडि छ यो पनि यहाँकै दिएनौँ दाइ यसपालिको हाम्रो अफिसको लक्ष्मी पूजा त्यो आउँदैछ दाइ के भयो तपाईँलाई सुबिनजी के गर्नुभयो यो चाहिँ के समस्या थियो जीवनमा यस्तो गर्नुभयो भोलि त एउटा फिल्म हेरेको थिएँ गोविन्दाले कहिले वकिलको ड्रेस लगाएर हुन्थ्यो कहिले डक्टरको ड्रेस लगाएर हुन्थ्यो होइन कहिले चाहिँ अरू पेसामा काम गर्ने मान्छे ड्रेस लगाएर हुन्थ्यो ठ्याक्कै त्यही हो यो एउटा नजाने पनि यसो गिटार पक्रेर रक स्टार जस्तो पोज दिने चाहिँ एउटा लक्ष्य एउटा उद्देश्य थियो पहिलेदेखि ठाउँ ठाउँमा कपाल पनि यताको एकदम यहाँ यहाँसम्म थियो मेरो अनि एकदम मान्छेहरू पनि डराउँथे धेरै म बस चढ्थेँ बसमा चाहिँ ट्राभल गर्थेँ होइन अनि त्यो खलासी भाइहरूले चाहिँ भाडै नलिने कतिले अनि म छक्क पर्थेँ किन नल्याए होला भन्दा कपालै देखेर हो कि जस्तो लाग्छ अहिले चाहिँ मलाई त्यसको जवाब चाहिँ थाहा छैन किन होला म त्यस्तो उद्दण्ड टाइपको थिइनँ म तर अहिले पनि बस चढ्नु भने सायद अहिले पनि पैसा लिँदैन अहिले त्यतिखेर डर थियो होला अहिले माया र सम्मान गर्नुभयो भने पक्कै पनि कहिलेको दाइ यो त रिसेन्ट को हुनुहुन्छ उहाँ मदै यो हाम्रो फ्रेन्च राजदूत यहाँको विशेष केही आदान प्रदान केही विशेष प्याकेज थियो कि होइन फ्रेन्च यो उहाँभन्दा अघिल्लो राजदूत हुनुहुन्थ्यो उहाँले हरेकचोटि मलाई बोलाउनुहुन्थ्यो उहाँले पनि सधैँ अब वास्तवमा भने यो डिप्लोमेटिक कम्युनिटीमा यति एप्रिसिएसन थियो मेरो वास्तवमा उहाँले हरेक फङ्सनमा बोलाउनुहुन्थ्यो उहाँभन्दा पहिलेको अनि उहाँ आएपछि पनि मलाई भेट्न आउनुभएको थियो अनि त्यही दिनको हो त्यो ओके शब्द शब्द मेरो ठुलो फ्यामिलीभित्रको एउटा सानो फ्यामिली भनौँ न होइन
बाआमा एउटा ठुलो फ्यामिली भित्र हुनुहुन्छ हैन त्यो मध्ये मेरो वाइफ र मेरो छोरा शब्दलाई बाटोमा कतै एउटा मोमेन्ट चाहिँ क्याप्चर गरेको फोटो ओके नेक्स्ट पिक्चर लक्ष्मी पूजाको दिन जुन दिन केही वर्ष अगाडि सम्म त्यो बाटो हिड्न पनि मन लाग्दैन थियो त्यो कुरा सम्झेर कि यही अफिसले हामीलाई अन्धकारमा राखेछ भनेर लास्ट इयरको तिहारमा यहाँ हुनुहुन्थ्यो गत भर्खरै बितेको तिहारमा यहाँ काठमाडौँ हुनुहुन्थ्यो एकदम थिए म त्यतिखेर काठमाडौँको सबैभन्दा जाम भनेकै विद्युत प्राधिकरणको अगाडिको रोडमा थियो सबैले मोटर रोकेर बाइक रोकेर आफआफ्नो सवारी साधन रोकेर यो चित्र हजारौँले सेयर गरेको छ पृथ्वी भाइरल हो यो त यसको पनि श्रेय यहाँलाई जान्छ वास्तवमा हामीले यो सिम्बोलिक गरेको हो योभन्दा अगाडिका दुई वर्षभन्दा अगाडिका चाहिँ लक्ष्मी पूजामा हाम्रा गाडीहरू लक्ष्मी पूजाको दिन सबै गाडीहरू पछाडि चाहिँ भर्याङ राखेर यस्तो जहाँ जहाँ चाहिँ झुन्ड्याएको हुन्छ झुम्मरहरू त्यसलाई खोस्नलाई जान्थ्यौँ अनि यो बाल्नु हुँदैन चाहिँ बत्ती पुग्दैन भनेर अब यो चाहिँ हामीले सिम्बोलिक के गर्यो भने सबैले गर्दा हुन्छ भन्ने सिम्बोलिक अब लक्ष्मी पूजामा जति सजाए पनि हुन्छ हामीसँग पुग्छ र कन्टिन्यू सप्लाई हुन्छ भन्ने एउटा सिम्बोलिक हिसाबले र लोड सेडिङ अन्त्यको एउटा चाहिँ मेसेज दिनलाई पनि गरेको हो यो आई थिङ्क योभन्दा राम्रो समापन आजको कार्यक्रम केही पनि हुँदैन दाई थ्याङ्क यू सो मच सो कुलमान दाई फर्स्ट अफ अल यहाँले जुन तरिकाले अगाडि बढिरहनु भएको छ एनी टाइम यु निड युथ यङ्स्टर लाइक अस वा एनीबडी यहाँले केवल केटा हो तिमीहरू चाहियो मात्र भन्ने पुग्छ विल अलवेज बी देयर फर यु 24/7 राउन्ड दि क्लक थ्याङ्क यू सो मच फर अल यर कन्ट्रिब्युसन र जानु अगाडि स्माइल सोको एक्सपिरियन्स कस्तो रह्यो हजुरलाई एकदमै नयाँ लाग्यो मलाई र एकदमै रमाइलो लाग्यो वास्तवमा मैले यस्तो किसिमको सोमा म अहिलेसम्म आएको थिएन र एकदमै नयाँपन नयाँ अनुभव भयो थ्याङ्क यू सो मच भाइ र आगामी दिन अझ सुखद रहोस् हाम्रो र कुनै दिन अन्धकारमा बित्न नपरोस् बिताउन पनि नपरोस् थ्याङ्क यू सो मच सुबिन सर हाउ वाज यु एक्सपिरियन्स एकदमै रमाइलो लाग्यो सुरुमा आउँदाखेरि नर्भस भइरहेको थिएँ म टेलिभिजन फ्रेन्डली यस्तो क्यामेरा फ्रेन्डली त्यति छैन त्यो हुनाले के भन्ने होला कस्तो कसरी भन्ने होला गल्ती गरिदियो कि यस्तो टाइपको फिलिङ जहिले पनि आउँछ मलाई अलिकति नर्भस हुन्छु तर पछि एकदम फ्रेन्डली एउटा माहौल एकदम राम्रो लाग्यो कुरा गर्दै जाँदाखेरि प्लस यो त म मैले भन्ने बिर्सिनै हुँदैन फेरि पनि कुलमान सरसँग चाहिँ एउटै सोफा नजिकै बसेर उहाँसँग चाहिँ भनौँ न एउटा कार्यक्रमको एउटा समय चाहिँ सेयर गर्न पाउनु भनेको मेरो लागि पनि एउटा ठुलो अवसर हो यो अवसरलाई म जीवनभर स्मृतिमा कैद गरेर राखिरहनेछु थ्याङ्क यू यहाँको शब्द र यहाँको शब्द चयन र शब्दलाई खेलाउने तरिका त्यसलाई मलाई यहाँसँग रेगुलरली क्लास लिनुपर्ने भएको छ थ्याङ्क यू सो मच र जानु अगाडि एउटा विशेष गीत यहाँहरूको लागि पनि प्रस्तुत छ त्यो पनि इन्जोय गर्नेछौँ र अहिलेको लागि चाहिँ कुलमान सरको जुन अफिस छ जहाँ पछाडि झिलिमिल ऊ छ त्यसको साइडमा एउटा टेबल पनि छ होला त्यसमा चाहिँ यो कप राखेर हाम्रो सोको र यो मेमोरीलाई चाहिँ जीवनभर सम्हालेर राखिदिनु होला थ्याङ्क यू सो मच Mm-hmm.
ब्राह्मण कुल कलंक हे म्लेच्छ मते तेरा ती अपवित्र करले मेरा ये निष्ठ कर्मले पवित्र भएको देहमा स्पर्श गर्न कसरी दुस्साहस गरे निस् दुष्टात्म दुर्बुद्धि तैले म्लेच्छ भाषाको तैले म्लेच्छ भाषाको दुई शब्दको अभ्यास गरिस् भन्दैमा आफूलाई धर्म द्रोहित दिग्गज महामहापाद्य सम्झन सस्की कसो दुर्मते संस्कृत बागमय देव बाणीमा रचेको विदात भण्डातको रस स्वादन गर अनि तलाई चैतन्य हुनेछ त कतिको नगर्ने क्षुद्र जीव छ ना अनमोल सेज के भने भर्खरै उहाँ पनि रिलेसनमा हो कि सिङ्गल हो त्यो चाहिँ मलाई पनि थाहा छैन अहिलेसम्म त्यो कारण यहाँको पनि के हो उहाँ पनि रिलेसनमा हो कि सिङ्गल हो मलाई थाहा छैन मलाई त थाहा छैन थाहा थाहा छ तै पनि अब छोरा हो थाहा त हुन पर्ने तर थाहा छैन मलाई मेरो कोही नहाँस्ने चुक्की लामा तिमी मुच्छ परि हाँस्न Hi everyone, this is Suraj Singh Thakuri and thank you so much for liking It's My Show. If you like what you see, then please subscribe to our YouTube channel. I hope you will do that. It's on your screen. Enjoy.